पछिल्लो समय द भोइस अफ नेपाल सिजन 5 को ब्लाइन्ड अडिसन र ब्याटल अडिसन सकिएर नक्ड आउट चरणको कार्यक्रम धमाधम प्रसारण भइरहेको छ। अहिलेसम्म द भोइस अफ नेपाल सिजन 5 को 3 नकआउट राउन्ड प्रसारण भइसकेको छ। हरेक हप्ताको शुक्रबार र शनिबार हिमालयन टिभी एचडी र द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलबाट यो शो आउने गर्दछ। यस्तै द भोइस अफ नेपाल सिजन 5 को नकआउट राउन्ड पनि जति जति सकिँदैछ उति नै रोमाञ्चक पनि बन्दै गइरहेको छ। अहिलेसम्म आउँदा कोचहरूले आफ्नो टिममा धेरैभन्दा धेरै राम्रा प्रतिभाहरू छानेर लाइभ राउन्डमा तीन जनाका दरले लगिरहेका छन्, जसमा कोच उदय, कोच प्रमोद र कोच मिलनको नकआउट राउन्ड पनि सकेको छ भने बाँकी कोच भनेको कोच राजेश मात्रै रहेका छन्। यो भिडियोमा हामी कुरा गर्नेछौँ कोच मिलनको नकआउट राउन्डको बारेमा, साथै कोच मिलनको टिमका दावेदार को हुन्, को देखिएका छन् त्यसका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कोच मिलनका 9 प्रतिभाहरूले नकआउट राउन्डमा आफ्नो प्रस्तुति दिएका थिए, जसमा 6 प्रतियोगीहरू बाहिरिएका छन् भने 3 प्रतिभा लाइभ राउन्डमा प्रवेश गर्न सफल भइसकेका छन्, जसमा नम्बर 1 कुर्सी पाउन सफल भएका छन् इलामका विनोद राई। त्यस्तै दोस्रो नम्बरको कुर्सी पाउन सफल भएका छन् फेथ ओम ब्यान्ड र तेस्रो कुर्सी पाउन सफल भएकी थिए सृजा प्रधान। त्यसै गरेर द भोइस अफ नेपाल जति जति सकिँदै जाँदैछ उति नै यो सिजनको ताज कसले भेट्ला भन्ने खुल्दुली पनि चल्न थालेको छ। सुरुबाट नै दावेदारको रूपमा हेर्दै आइएको विनोद राई कोच मिलनको टिमबाट लाइभ राउन्डमा प्रवेश गरिसकेका छन्। त्यस्तै विनोदसँगै कोच मिलनकै टिममा रहेका फेथ ओम ब्यान्डलाई पनि दावेदारको रूपमा हेर्न सकिन्छ। तर अबको सम्पूर्ण निर्णय भने दर्शकमा रहनेछ, त्यसैले आफ्नो मन परेको कन्टेस्टेन्टलाई दर्शकले नै भोट गरेर जिताउनु पर्नेछ। अब कोचसँग कुनै पनि अधिकार हुने छैन, त्यसैले तपाईँको मन पर्ने प्रतियोगीलाई भोट गरेर तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको विचारमा यो सिजनको द भोइस अफ नेपालको ताज कसले भेट्ला? तपाईँ आफ्नो विचार कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल रुटिन अफ नेपाललाई पनि सब्स्क्राइब गरेर साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले यो च्यानलबाट पाउनुहुनेछ।